हिजोपदेश 29:25 पदमै छ अझै पनि हामी अनि हामीले डर र भरोसालाई सिक्दैछौँ। अनि जसरी यहाँ वचनमा लेखेको मानिसको डर पासो हो, तर परमप्रभुमाथि भरोसा गर्ने मानिस सुरक्षित रहन्छ। त हामीले डर र भरोसाको भिन्नतालाई बुझ्दैछौँ। डरमा पनि मान्छेले थुप्रो कुरा गर्छ, जस्तो कि उदाहरणको लागि हिजो हामीले सिक्दैछौँ कि मान्छेकोमा आत्माको फल जस्तै शारीरिक रूपमा पनि फल्न सक्छ। त्यो चाहिँ त्यसको आधार चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यसको आधार चाहिँ डर हुन्छ। जब आत्माको फल प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम को फल शारीरिक प्रदर्शनी हुन्छ। त्यसलाई हामीले हेर्यो भने काहीँ न काहीँ त्यसको जरा चाहिँ केसँग जोडेको हुन्छ? डरसँगै जोडेको हुन्छ। तर त्यही फल जब आत्मिकी रूपमा हाम्रो जीवनमा फल्न थाल्छ, त्यो चाहिँ भरोसासँग जोडेको हुन्छ। प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम चाहिँ जब भरोसाको ठाउँबाट फलेको हुन्छ, त्यहाँदेखि चाहिँ त्यो व्यक्ति चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्थामा पस्न थालेको हुन्छ, पसिसकेको हुन्छ। अनि अपुरो कुराहरू चाहिँ के भएको हुन्छ? टलेर गइसकेको हुन्छ। सो अन्तत वचनले भनेको जब सिद्धता चाहिँ आउनुहुन्छ, सिद्धता आउँछ, तब सबै अपुरो कुराहरू चाहिँ टलेर जान्छ। हामीले यो कुरालाई हेरिरहेका छौँ अनि यसलाई हामीले बिस्तारै डिसर्न गर्ने, यसलाई बिस्तारै बुझ्ने कोसिस पनि गरिरहेका छौँ। अनि जब हामी यो कुरालाई जान्दछौँ, बाइबलले भनेको छ सत्यले तिमीलाई स्वतन्त्र तुल्याउँछ। हामी जसरी इजरायलीहरूले प्रभु यीशु ख्रीष्टको दिनमा ती मानिसहरूले सम्झिरहेका हामी स्वतन्त्र छौँ भनिकन, तर वास्तवमा उनीहरू स्वतन्त्र थिएन अनि उनीहरूले जहिले पनि तलको कुरा मात्रै गर्थ्यो हरेक कुरा गर्दाखेरि। अनि प्रभुले भन्नुभयो कि यदि पुत्रले तिमीलाई स्वतन्त्र गरायो भने चाहिँ तिमी स्वतन्त्र हुन्छौ। स्वतन्त्रता चाहिँ प्रभु यीशु ख्रीष्टबाट सुरु हुन्छ, तर प्रभु यीशु ख्रीष्टबाट सुरु हुँदै गर्दाखेरि चाहिँ हामीले प्रभु यीशु ख्रीष्टको सिद्धान्तलाई हाम्रो जीवनमा अपनाउनु पर्छ। त्यसै कारण त वचनले भन्छ कि प्रभुमा रहन्छु भन्ने तर उहाँको शिक्षामा नरहनेसँग चाहिँ तिमीहरू होसियार बस भनेर हामीलाई वचनले सिकाएको छ। त प्रभुको शिक्षाभित्र चाहिँ के छ त भन्दाखेरि चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्था छ। अनि यो स्वतन्त्रताको सिद्ध व्यवस्थाको हामीले अर्को आयाम के हेर्दै थियौँ भन्दाखेरि चाहिँ यसको चाहिँ जहिले पनि स्वतन्त्रताको सिद्ध व्यवस्थाले चाहिँ खाँचोमाथि होइन, तर आवश्यकतामाथि काम गर्छ, निडमा होइन, निडफुलमा। अनि हामीले फिलिपको लाइफलाई हेर्दै गर्दाखेरि फिलिपको लाइफमा त्यही स्वतन्त्रताको सिद्ध व्यवस्थाले उसलाई के गर्थ्यो? माइटी मेनिफेस्टेसन्सहरू गर्नु दिन्थ्यो। अनि के हुन्थ्यो? मानिसहरू त्यो ठाउँमा त्यसरी नै उनीहरू प्रभुमा बाँच्दथे र उसले त्यसरी नै काम गर्दथे त्यो ठाउँमा, किनभने स्वतन्त्रताको सिद्ध व्यवस्थाले उसको जीवनमा त्यसरी नै काम गर्थ्यो। तर वेरेस पावलको जीवनमा हामीले हेऱ्यौँ भने पावललाई टेलिपोर्टेसन पनि गराएन, ट्रान्सपोर्टेसन पनि गराएन। बरुभन्दा के हुन्थ्यो? पावल चढेको जहाजहरू फुट्थ्यो होइन, फुटेर के हुन्थ्यो? पावललाई पनि परमेश्वरको आत्माले एक ठाउँबाट अर्को ठाउँमा उडाएर लान सक्ने थियो। तर वेरेस पावलको चाहिँ के भयो? जहाज फुट्यो। अनि जहाज फुट्दै गर्दाखेरि उसलाई जहाज फुट्न आवश्यक थियो, किनभने नफुटेको भयो त्यो आइल्यान्डमा पुग्ने नै थिएन। जुन चाहिँ आइल्यान्डमा पुग्नु पर्ने थियो त्यो जहाजको कैदीहरूले सुसमाचार सुन्नै पाउने थिएन। सो के भयो? प्रभुको काम गर्ने स्वतन्त्र थियो यद्यपि पावल। अनि पावलले भनेको छ कि हामी चाहिँ खेदोमा, निन्द्रामा, भोकमा, प्यासमा, तिर्खामा स्वतन्त्रताको सिद्ध व्यवस्थाले चाहिँ त्यो दोस्रो कोरिन्थी 4 अध्यायमा लेखेको छ नि पावलको जुन चाहिँ सङ्घर्ष हो, त्यो सबै सङ्घर्षबाट उसलाई जान दियो। कति विघ्न सङ्घर्षहरूलाई सहेको छ उसले होइन। दोस्रो कोरिन्थी 4 अध्याय र दोस्रो कोरिन्थी 6 अध्यायमा, विशेष गरिकन दोस्रो कोरिन्थी 6 अध्यायमा हेऱ्यो भने पावलको सङ्घर्षहरू त्यहाँ बताएको छ। यति विघ्न सङ्घर्षबाट गएको कुराहरू उसले बताएको छ। अनि कोही बेला यसो हेर्दाखेरि चाहिँ अब त्यो एउटा सेल्फ पिटीको पर्सपेक्टिभबाट उसले सेयर गरे जस्तो लाग्छ, तर होइन। उसले कसैलाई बोस्ट पनि गरेको थिएन, उसले कसैलाई भन्नु पनि थिएन। तर के गर्दै थियो भन्दाखेरि चाहिँ उसले बताउँदै थियो मान्छेहरूलाई कि हामी चाहिँ कुन चाहिँ ठाउँबाट गइरहेका छौँ भन्ने कुरालाई उसले बताइरहेको थियो। सो त्यो ठाउँबाट जाँदै गर्दाखेरि पनि पावल कहिले पनि डराएन।
कहिले पनि डराएन। सो हामीलाई पनि परमेश्वरको वचनले त्यसरी नै हामीलाई पनि अगाडि बढेको चाहनुहुन्छ। यो स्वतन्त्रताको सिद्ध व्यवस्था भन्दाखेरि चाहिँ हामी कोही कोही बेला फिलिपको ठाउँहरूलाई रोज्न चाहन्छौँ है, या हामी आफैले नै त्यो ठाउँहरूलाई चुज गर्ने सम्झिन्छ, तर होइन, त्यो हाम्रोमा छैन। त्यो डिभाइन चोइस चाहिँ परमेश्वरकोमा छ। तर जे भए तापनि हामी चाहिँ के हुन्छौँ, हामी चाहिँ त्यो कुराको लागि तयारी नै भइरहेका हुन्छौँ। त अब हामीले यो कुरालाई पौलको लाइफमा अघि मैले भन्दै थिएँ 6 अध्यायमा तपाईँले हेर्नुभयो भने दोस्रो कन्ती 6 अध्यायमा यति बिघ्न ऊ ठाउँबाट सङ्घर्ष गरेको छ। मैले यहाँ नम्बरिङ गरेको छु 26 किसिमको सङ्घर्षहरूलाई उसले त्यहाँ एक्सप्लेन गरेको छ। ऊ चाहिँ कसरी चाहिँ विभिन्न ठाउँबाट गयो 26 किसिमको। दोस्रो कन्ती 6 अध्यायको 4 देखि लिएर तपाईँले 10 पदसम्म पढ्नु भने उसले 26 किसिमको समस्याहरूलाई उसले एड्रेस गरेको छ, सङ्घर्षहरूलाई। तर त्यो समस्या थिएन, सङ्घर्ष थियो। तर त्यो सङ्घर्षमा चाहिँ कसरी ऊ पार हुन सक्यो भन्दाखेरि चाहिँ, किनभने उसले पनि के गरेको छ, स्वतन्त्रताको सिद्ध व्यवस्थालाई जानेको थियो। जसरी उसले भनेको छ, हामी ज्यादै धीरजमा, सङ्कष्टमा, दरिद्रतामा, दुःखमा, कोर्राबाजीमा, कैदमा, हुलदङ्गामा, परिश्रममा, जागरणमा, उपवासमा, शुद्धतामा, ज्ञानमा, धैर्यमा, दयामा, पवित्र आत्मामा, सकली प्रेममा, सत्य वचनमा, परमेश्वरको शक्तिमा, दाहिने र देब्रे दुवैपट्टि धार्मिकताको कवचले, महिमा र अनादरले, बदनाम र सुनामले, ठगा झै तैपनि सच्चा, नचिनिएको झै तैपनि राम्ररी चिनिएको झै, मार्नलाई लगेको झै तर हामी बाँचेकै छौँ, चेताएको झै तैपनि नमारिएको झै, अफसोसी झै तैपनि सधैँ आनन्दित, गरिब झै तैपनि धेरैलाई धनी तुल्याउने, केही नहुने झै तैपनि सबै यावत थोक भएका। सो के भन्दैछ, ऊ सम्पूर्ण चुनौतीबाट ऊ गयो। सबै चुनौतीहरूबाट उसले गइकन के गर्यो, उसले यो कुरालाई झेल्यो। कसरी झेल्न सक्यो भन्दाखेरि चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्थाको कारणले गर्दाखेरि चाहिँ उसले झेल्न सकेको थियो। त्यतिकै झेल्न सकेको थिएन, स्वतन्त्रताको सिद्ध व्यवस्थाले गर्दाखेरि उसले झेल्न सकेको थियो। यो एउटा अनुभव थियो। वेरज फिलिपको हामीले अनुभवबाट हेऱ्यो भने यो सबै देख्दैनौँ, अर्कै थियो, डिफ्रेन्ट थियो फिलिपको अनुभव। पत्रुसको अनुभव डिफ्रेन्ट थियो। तर अल्टिमेटली चेलाहरूले के बुझ्यो भन्दाखेरि चाहिँ उनीहरूले स्वतन्त्रताको सिद्ध व्यवस्थालाई उनीहरूले बुझ्यो। अनि उनीहरूलाई पुत्रले स्वतन्त्र गराएको थिए र उनीहरू स्वतन्त्र भइकन जुनै पनि सिचुएसनमा, जस्तै पनि परिस्थितिमा उनीहरूले जे काम पनि गर्यो स्वतन्त्र थियो। उनीहरूको प्रेम के थियो, स्वतन्त्र थियो। अब आत्माको फलमा जुन चाहिँ प्रेम छ, त्यो प्रेम चाहिँ के छ, इट इज स्वतन्त्र छ। त्यसमा डर नै हुँदैन, अब डर जुन चाहिँ डरसँग चाहिँ, अब जब हामी डराउँछौँ त्यति बेला हामी थुप्रो कामहरू गर्छौँ है। हाम्रो प्रेममा अब डराउने बित्तिकै डराएर हामीले प्रेम गर्यो भने हामी सिक्युरिटी खोज्छौँ, हामी भविष्यको दिनहरूलाई सुरक्षित राख्ने कुराहरूलाई हेर्छौँ, थुप्रो कुराहरू। त्यो कहाँ जोडेको हुन्छ, अल्टिमेटली केसँग जोडेको हुन्छ, शरीरसँगै जोडेको हुन्छ है। अब जस्तो आत्माको फलमा जुन चाहिँ प्रेम छ, त्यो प्रेम चाहिँ एकदम स्वतन्त्र छ। त्यो भनेको त्यसमा छाडापन छैन, त्यसमा पाप छैन, डर छैन, भोलिको फिक्री छैन, केही पनि छैन। त्यो यति साह्रो स्वतन्त्र छ। जसरी प्रभु यीशु स्वतन्त्र हुनुहुन्थ्यो, उहाँ कहिले पनि डराउनु भएन, केही कुरासँग पनि डराउनु भएन। तर उहाँले मानिसलाई प्रेम गर्न सक्नुहुन्थ्यो। उहाँ डराउनु भएन, हप्काउनु पनि डराउनु भएन, उहाँ डराउनु भएन कि एउटा मान्छेलाई क्षमा गर्नु पनि उहाँ डराउनु भएन, दया देखाउनु पनि उहाँ डराउनु भएन। त हामी के देख्छौँ, प्रभु यीशु ख्रीष्टले कसरी त्यस्तो, अब वचनले त भन्छ तिमीले डर राखेर दया देखाऊ है भनेको छ नि त हामीलाई। शरीरबाट कलङ्कित भएको वस्त्रलाई पनि घृणा गर भनेको छ। त्यो चाहिँ कुन चाहिँ लेभलमा हो भन्दाखेरि जब हामी स्वतन्त्रताको सिद्ध व्यवस्थालाई जानेको हुँदैनौँ त्यति बेला त अब हामी दया गर्नु कि नगर्नु त्यहाँ पनि हामीलाई चुनौतीपूर्ण हुन्छ कुराहरू। तर जब स्वतन्त्रताको सिद्ध व्यवस्थालाई जान्दछौँ त्यो सबै फलहरू चाहिँ इट विल बी फ्री फ्रम एन्जाइटी, डरदेखि स्वतन्त्र भएको हुन्छ, चिन्ता फिक्रीदेखि चाहिँ के भएको हुन्छ, स्वतन्त्र भएको हुन्छ। अन्त के हुन्छ, प्रेम, अब प्रेमको फल हाम्रो जीवनमा फल्दैछ आत्मिकी है, त्यो प्रेमको गुणहरू देखा पर्दैछ भने यति साह्रो स्वतन्त्र भएको हुन्छ,
यति साह्रो स्वतन्त्र भएको हुन्छ हामी शत्रुलाई पनि प्रेम गर्न सक्छौँ। शत्रुलाई पनि प्रेम गर्न सक्छौँ किनभने हामीले बुझ्यौँ। हिजो इच्छाकारले शक्तिशाली कुरा सेयर गर्दै थियो मसँग है कि कसरी परमेश्वरको वचन रोमीको किताब 8 अध्यायबाट चाहिँ हामी घरिघरि परमेश्वरको शत्रु बनिन्छौँ। एभ्री मोमेन्टमा होइन, शरीरमा मन लाउनु चाहिँ के हो? परमेश्वरसँगको शत्रुता हो। तर यदि परमेश्वरले हामीलाई प्रेम नगर्नु भएको भने त हामी त नाशै भइहाल्ने थियौँ नि त। तर प्रभुले चाहिँ हामीलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि के भयो? हामी नाश भएको छैनौँ। अन्त प्रभुले हामीलाई तिमीहरूले पनि आफ्नो शत्रुलाई प्रेम गर भनेको चाहिँ के हो? स्वतन्त्रताको सिद्ध व्यवस्था हो। किनभने त्यो प्रेमले चाहिँ हाम्रो शत्रुहरू नाश हुँदैन। त्यो प्रेमले चाहिँ ती मानिसहरू के हुन्छ? स्वतन्त्र हुन्छ। त्यो प्रेमले चाहिँ त्यो मानिसहरूले छुटकारा पाउँछ। स्वतन्त्रताको सिद्ध व्यवस्था, स्वतन्त्रताको सिद्ध व्यवस्था। सो प्रभुले के गर्नुभयो? प्रभुले गर्नु पनि भयो, देखाउनु पनि भयो, अनि सिकाउनु पनि भयो। सो शत्रुलाई प्रेम गर भनेको चाहिँ जस्ट एउटा फ्रेज थिएन, त्यो चाहिँ एउटा भनाइ मात्रै थिएन। तर प्रभुले के गर्नुभयो? क्रुसमा चढेर के गर्नुभयो? भन्नुभयो यिनीहरूलाई माफ गर्नुहोस्, यिनीहरूले के गर्दैछ सो यिनीहरूले जान्दैन। अब प्रभुको लागि त कोही पनि शत्रु थिएन, प्रभुको लागि कोही पनि शत्रु थिएन। प्रभुसँग कसैले शत्रुता गर्न सक्दैन, इभन शैतानले पनि सक्दैन। शत्रुता गर्नुको लागि इक्वल हुनु पर्यो नि त, होइन? इक्वल हुनु पर्यो नि। अब तपाईँ चाहिँ क्लास 12 पढ्नु हुँदैछ, तपाईँले नर्सरीको नानीसँग चाहिँ तपाईँले कम्पिटिसन दिनुहुन्छ? हजुर, दिनुहुन्न नि। त्यो त अब कम्पेयर नै हुँदैन नि त, कम्पेयर नै हुँदैन। तपाईँको स्ट्यान्डर्ड अर्कै छ, तपाईँको स्तर अर्कै छ, अर्को नानीको स्तर अर्कै छ। सो दुईटा स्तर नै मिल्दैन। त्यस्तै प्रकारले इभन शैतान पनि प्रभुको शत्रु हुन सक्दैन, शत्रु नै हुन सक्दैन शैतान पनि। किनभने शत्रु हुनुको लागि चाहिँ पहिला स्ट्यान्डर्ड मिल्नुपर्छ। शत्रु हुनुको लागि चाहिँ पहिला उनीहरूको स्ट्यान्डर्ड म्याच गर्नुपर्छ। तर प्रभुले हामीलाई के सिकाउनु भयो? शत्रुलाई प्रेम गर। अब त्यो शत्रुलाई प्रेम गर्नु भनेको चाहिँ स्वतन्त्र प्रेम हो, स्वतन्त्रताको सिद्ध व्यवस्था हो। जब हाम्रो प्रेम चाहिँ स्वतन्त्र भएको हुन्छ नि डरदेखि, त्यहाँदेखि चाहिँ हामी शत्रुलाई पनि के गर्न सक्छौँ? माया गर्न सक्छौँ, माया गर्न सक्छौँ। किनभने हामी त्योदेखि स्वतन्त्र भयो। हो, शत्रुले हामीलाई माया गर्दैन होला। अब यो शत्रु भनेको चाहिँ शैतानको कुरा गरेको होइन। शैतानले चाहिँ हामीलाई टक्कर दिन्छ। शैतान चाहिँ हाम्रो विरोधी हो, शैतान चाहिँ हाम्रो विरोधी हो। त्यसले चाहिँ विरोध गर्छ। कसको विरोध गर्छ? के लेखेको छ बाइबलमा? दिन रात भक्तजनहरूको विरोध गर्छ भनेको छ। शैतान भनेको चाहिँ विरोधी हो। कसको विरोधी? हाम्रो। त्यसले हामीलाई चाहिँ टक्कर दिन्छ। परमेश्वरलाई दिन सक्छ? सक्दैन। परमेश्वरलाई त्यसले टक्कर दिन सक्दैन। अन्तमा गएर एकपल्ट कोसिस चाहिँ गर्छ त्यसले। ब्याटल अफ आर्मागेडनमा एकपल्ट कोसिस चाहिँ गर्छ त्यसले। तर त्यसलाई चाहिँ प्रभुले मुखको सासले नै नाश गरिदिनुहुन्छ। त आज हाम्रो विरोधी छ नि त्यो चाहिँ। तर हामीले शत्रुलाई भनेको चाहिँ अब हामीलाई खेदो गर्ने मान्छेहरूलाई हामीले प्रेम चाहिँ कति बेला गर्न सक्दो रहेछौँ भन्दाखेरि चाहिँ जब हामी स्वतन्त्रताको सिद्ध व्यवस्था भित्राउँछ। होइन भने चाहिँ हामीले पृथ्वीको कुरा गर्छौँ। हेर्नुहोस् है, यौनाले के भन्यो भन्दाखेरि नि जोहरू पृथ्वीको हो उनीहरूले पृथ्वीकै तरिकाले बोल्छ भनेको छ। यौनाको किताब 3 अध्यायको 31 पदमा, यौना 3 को 31 मा यौनाले के भन्यो भन्दाखेरि चाहिँ जो माथिबाट आउनुहुन्छ उहाँ चाहिँ सबैभन्दाखेरि माथि हुनुहुन्छ। अब जो पृथ्वीको छ उसले पृथ्वीकै कुरा गर्छ। अब पृथ्वीको कुरा चाहिँ केसमाथि आधारित छ? केसमाथि आधारित छ भन्दाखेरि चाहिँ त्यसको आधार चाहिँ स्पिरिट अफ एररमा। अस्ति हामीले सिक्यौँ नि, अर्थली थिङ्स चाहिँ जहिले पनि स्पिरिट अफ एररमा बेस्ड हुन्छ। पृथ्वीको कुराहरू चाहिँ नि जहिले पनि ब्रह्मको आत्मामा आधारित हुन्छ। पहिलो यौना 4 अध्यायको 6 पदमा यो कुरा लेखेको छ। पहिलो यौना 4 अध्यायको 6 पदलाई हामी पढौँ ल। तपाईँले खोल्नुहोस् मसँग। पहिलो यौना 4 अध्यायको 6 पद त्यहाँ के लेखेको छ? हामी त ओके 5 पद पढौँ। तिनीहरू संसारका हुन्
यसकारण तिनीहरू संसारकै बात बोल्छन् र संसारले तिनीहरूका कुरा सुन्छन्। हामी त परमेश्वरबाटका हौं र परमेश्वरलाई चिन्नेले हाम्रो कुरा सुन्छ र जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र ब्रह्मको आत्मालाई चिन्छौं। हेर्नुहोस् है, सत्यको आत्मा र ब्रह्मको आत्मा दुईवटा आत्माको कुरा गरेको छ। यो ब्रह्मको आत्माले चाहिँ जहिले पनि किसको कुरा गर्छ? पृथ्वीको कुरा गर्छ, खाली संसारकै मात्रै कुरा गर्छ। अब यो बुझ्नु अलिकति तपाईले ध्यान दिनुहोस् है, यो के भन्दैछ यसलाई ध्यान दिएर सुन्नुहोस् है। हामी नि यदि ब्रह्मको आत्मामा परेको छ भने हामी संसारकै कुरा मात्रै गर्छौं। हाम्रो झगडाको कारणहरू के हुन्छ? सबै शारीरिक हुन्छ। शरीरसँग जोडेको कुरामा हामी झगडा परिरहन्छौँ, हामी लडाईँ गरिरहन्छौँ। अनि वास्तवमा त्यो लडाईँ चाहिँ हाम्रो अङ्गमा संग्राम गर्ने हाम्रो अभिलाषाबाट उत्पन्न भएको हो। त्यो चाहिँ बाइबलमा त्यसै लेखेको छ हैन, तिमीहरूमा झगडा कहाँबाट आउँछ? तिम्रै अङ्गमा संग्राम गर्ने अभिलाषाबाट आएको होइन र भनेको छ नि त। याकुब किताब 4:1 भनेको छ, हाम्रै अङ्गमा संग्राम गर्ने एउटा अभिलाषा छ। त्यो अभिलाषा चाहिँ त्यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ ब्रह्मको आत्मा भनेर भन्दो रहेछ। त हामी एउटा वास्तविक रियल मुद्दामा छौं। प्रभुले चाहिँ हामीलाई एउटा वास्तविक राज्य दिनलाई बोलाउनु भएको हो। हामीले सिक्दै गरेको, हामीले बुझ्दै गरेको कुराहरू चाहिँ के हो? वास्तविक हो। वास्तविक हो। हामी त्यतिकै यो पृथ्वीमा छैनौं। हामी एउटा मुद्दामा छौं, हामी एउटा पोइन्टमा छौं, हामी एउटा यस्तो कुरामा छौं जुन चाहिँ कुरामा चाहिँ हामी दिन प्रतिदिन बढ्दैछौँ। यो वचन हामीले सिक्दै गरेको चाहिँ नि ओके, हामीलाई राम्रो फिलिङ दिनु, राम्रो भावना दिनु मात्रै यदि यो डिभोसनको अर्थ भयो भने केही पनि भएन। त्यो हामीले कुनै पनि वचन सिक्छौँ र यो संसारमा हामी राम्रो भएर बाँच्न सिक्यौँ भने केही पनि भएन, त्यसले केही पनि भएन। त्यसकारणले तपाईँले के सुन्दै हुनुहुन्छ, तपाईँले के खाँदै हुनुहुन्छ, द्याट म्याटर्स। किनभने कतिवटा सुनाइले चाहिँ नि तपाईँलाई कस्तो बनाइदिन्छ भन्दाखेरि चाहिँ कतिवटा खुवाइले चाहिँ तपाईँलाई यस्तो बनाइदिन्छ कि ओ संसारमा तिमीहरू सबैजनासँग ठिकसँगले बस, भइगयो मतलब यही तिम्रो पर्मनेन्ट एड्रेस हो होइन नि। प्रभुले के भन्यो? तिमीहरू संसारको होइनौ। यदि म संसारको होइन भने चाहिँ म जहाँको हुँ त्यहाँको कुरा चाहिँ बुझ्नु पर्यो नि त मैले, हो कि होइन भन्नुहोस् त। यदि म संसारको, प्रभुले भन्नुभयो तिमीहरू संसारको होइनौ भन्नुभयो नि त। यु डु नट बिलोङ टु दिस वर्ल्ड। एकदम भेरी क्लियर, प्रभुले त्यसमा केही पनि नघटाइ भन्नुभयो, तिमीहरू संसारको होइनौ। त्यसको मतलब म कहाँको हो? संसारको होइन भने चाहिँ फर्स्ट क्वेसन त्यो हुनु पर्यो होइन। यदि म जहाँको हो त्यहाँको कुराहरू चाहिँ के हो त? त्यसो भए त्यहाँको कुरा चाहिँ के हो? सपोज मलाई भन्यो तिमी यहाँ सिक्किमको मान्छे होइन, तिमी त अफ्रिकाको हो। मलाई कसैले भनिदियो भने तिमी त अफ्रिकाको मान्छे है, तिम्रो त आफ्नो मान्छेहरू सबैजना अफ्रिकामा छ, तिम्रो खास सन्तान त त्यहाँ छ भने त अब के भयो? त्यसले त मेरो मनभित्र एउटा कौतूहलता दिन्छ नि त। अरे म अफ्रिकाको अरे, त्यसो भए के छ, कता हो, कसो हो होइन, के भयो? अब मैले त्यसलाई खोजिनिधि गर्न थाल्छु नि त। तर हामी चाहिँ कोही बेला यस्तो कुरा सुनेर बसिरहेका हुन्छौँ कि यही संसारकै हो जस्तो। मैले अस्ति एकजनासँग बात मार्दै थिएँ अनि मैले भन्दै थिएँ कि उहाँले जुन कुराहरू भनेर मलाई घरिघरि त्यो नोट्स पठाइराख्नु भएको थियो, घरिघरि मलाई त्यो सर्मनहरू पठाइराख्नु भएको थियो, सुने मैले। एकदमै दामी, यति साह्रो पावरफुल कुरा सिकाउनु भएको रहेछ। मैले एकदमै निहालेर सुने त्यसलाई, किनभने म एउटा आफै पनि शिक्षक भएको कारणले गर्दा मैले कसैको निन्दा गर्नु पनि पाउँदैन, मैले सिक्नु पर्ने पनि हुन्छ। तर मैले के अब्जर्भ गरेँ भने 2-3वटा सर्मन सुनेपछि मैले के थाहा पाएँ भन्दाखेरि चाहिँ त्यसको सिमाना चाहिँ पृथ्वीसम्म मात्रै रहेछ। त्यो कुराको भनाइ चाहिँ नि पृथ्वीसम्म मात्रै रहेछ। अन्त यहाँ अघि यौनाले के भन्दैछ भने चाहिँ पृथ्वीमा हुनेहरूले चाहिँ पृथ्वीकै कुरा मात्रै गर्छ। यौनाको किताब 3:31 भन्दैछ, He who is of the earth belongs to the earth and speaks in an earthly way. 3वटा कुरा भन्ने, जो चाहिँ पृथ्वीको हो उसले चाहिँ
जो चाहिँ पृथ्वीको हो अनि पृथ्वीमै ऊ बिलोङ गर्छ, उसको लागि चाहिँ के हो, पृथ्वी नै सबै थोक हो, उसले चाहिँ पृथ्वीकै कुरा गर्छ। 3 वटा कुरा भन्यो उसले हैन चाहिँ। नम्बर 1 जो चाहिँ पृथ्वीको हो, जो चाहिँ पृथ्वीको हो, जो चाहिँ पृथ्वीमै रहन्छ अथवा पृथ्वी नै उसको सबै कुरा हो, उसले चाहिँ अर्थली वेमा मात्रै कुरा गर्छ। अन्त हामी चाहिँ के हुन्छ भने नि दुईटामा मिक्स हुन्छ, दुईटामा कन्फ्युज भएको कारण चाहिँ के हो भने चाहिँ मिक्स छ, हाम्रो मिलावटी छ। अब त्यो खमीरलाई हटाउनु भनेको कुरै त्यही हो नि त। खमीरलाई हटाउनु भनेको चाहिँ के हो कि हामी त्यो अर्थली वेदेखि हामीले डिफ्रेन्टली डिल गर्न थाल्छौँ। अन्त कुनै पनि कुरालाई मैले सिक्दैछु र त्यो चाहिँ यदि शरीरदेखि सुरु भएर शरीरमै टुङ्गिन्छ भने चाहिँ त्यो चाहिँ परमेश्वरदेखि के छ, एकदमै टाढो छ, परमेश्वरदेखि एकदमै टाढो छ। अब हामीले पहिलो दोस्रो कोरिन्थी 5 अध्यायको 6 पदमा पढेको छैन, जब पनि हामी शरीरमा हुन्छौँ परमेश्वरदेखि के हुन्छौँ, टाढा हुन्छौँ। अब शरीर अर्थली कुरा मात्रै हामी गरिरहेको छ भने त्यो मान्छे चाहिँ एकदम फार फ्रम गड, परमेश्वरदेखि यति साह्रो टाढो हुन्छ। अनि हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि चाहिँ आत्माको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीलाई अल्छी लाग्छ, अल्छी लाग्छ। किनभने अर्थली थिङ्सहरू चाहिँ के छ, अल अफ देम दे आर भिजिबल, सबै देखिने कुराहरू छ। पृथ्वीको कुराहरू चाहिँ सबै देखिने कुराहरू छ। आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी। तर प्रभुले भन्नुभयो यो चाहिँ परमेश्वरबाट होइन, यो चाहिँ पिताबाट होइन है भनेर प्रभुले सिकाउनु भयो। अर्थली कुरामा चाहिँ अब आँखाको अभिलाषा छ, देखिने कुरा छ, शरीरको अभिलाषा छ, त्यो पनि देखिने कुरा हो, जीवनको सिकी छ, त्यो पनि देखिने कुरा हो, देखिने कुरा। अन्त त के भन्दैछ, हामी देखिने कुरालाई हेर्दैनौँ तर हामी अदृश्य कुरालाई हेर्छौँ। अब अदृश्य कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ त्यो चाहिँ परमेश्वरको राज्यको कुराहरू जो देखिँदैन, अहिले प्रत्यक्ष देखेको छैन, तर हामी हेर्दै हेर्दै के गर्यो, हेर्दै हेर्दै देखिन थाल्छ त्यो कुरा चाहिँ। हनोकले त्यो अदृश्य कुरालाई हेर्दै हेर्दै ऊ प्रभुसँग हिँड्न थालिसकेको थियो। अब हामी तपाईँ जस्तै बाइबलको धुरन्धर हुनुहोस्, तपाईँले सबै कुरालाई भट्ट्याउन जान्नुहोस्, सबै कुरालाई तपाईँले जान्नुहोस्, तर तपाईँले स्वर्गको कुरालाई मतलब पर्फेक्ट ल अफ लिबर्टीलाई बुझेको छैन, शरीरमै हुन्छ। पलले भनेको छ नि, पहिलो कोरिन्थी 13 अध्यायमा भनेको छ नि, मैले स्वर्गदूतको भाषा बोल्छु, मान्छेको भाषा बोल्छु, तर ममा प्रेम छैन। अब त्यो प्रेमलाई मान्छेले के बुझ्यो, फेरि शारीरिक नै सोच्यो। तर त्यो प्रेम चाहिँ किसको कुरा गरेको थियो भन्दाखेरि चाहिँ स्वतन्त्रताको, सिद्ध व्यवस्थाको कुरा गरेको। द्याट इज द पर्फेक्ट लभ हो, त्यो चाहिँ पर्फेक्ट लभ हो। सो यदि ममा त्यो प्रेम छैन भने सबै कुरा के हो, व्यर्थ हो भन्नु मतलब। यदि ममा शारीरिक कुराहरू मात्रै छ भने चाहिँ सबै व्यर्थ हो। मैले आज तपाईँलाई लिड गर्दैछु एज अ लिडर, यो डिभोसनलाई लिड गर्दैछु। त्यो डिभोसनलाई लिड गर्दै गर्दाखेरि चाहिँ मैले तपाईँलाई शरीरको कुरा मात्रै हेर्न सिकायो भने चाहिँ यहाँ तपाईँले मलाई राम्रो भन्नुहुन्छ, यहाँ तपाईँले मलाई मन पनि पराउनुहुन्छ, स्वर्गको लागि चाहिँ म दुश्मन बनिँदै गरेको हुन्छ। मतलब स्वर्गले पनि ओके चाहिँ होइन, शरीरमा लागेको मन चाहिँ के हो, परमेश्वरसँगको शत्रुता हो। मैले यदि लिड गर्दैछु, मैले सिकाउँदैछु भने चाहिँ तपाईँलाई के सिकाउनु पर्छ, फर्स्ट थिङ भने चाहिँ हामीले शरीरमा मन लगाउनु हुँदैन, किनभने हामी संसारको होइनौँ। वी डु नट बिलोङ टु दिस वर्ल्ड। हामी यस संसारको हुँदो हो त संसारले हामीलाई माया गर्ने थियो हो। त्यो चाहिँ नि पहिला जग चाहिँ नि त्यो फाउन्डेसन चाहिँ स्वतन्त्रताको सिद्ध व्यवस्थाको जग नै चाहिँ के कुरामाथि राखेको छ भन्दाखेरि चाहिँ परमेश्वरको सिद्ध व्यवस्थामाथि बसेको हुन्छ, त्यसको जग फाउन्डेसन नै। तर तपाईँले यदि त्यसमाथि निर्माण गरेको छैन भने चाहिँ त्यही पनि निर्माण गरेर लानुहुन्छ, कहाँ टुङ्गिन्छ, शरीरमै टुङ्गिन्छ। वाट एभर यु बिल्ड, जेसुकै बिल्ड गर्नुहोस्, तपाईँले जेसुकै निर्माण गर्नुहोस्, जेसुकै बनाउनुहोस्, त्यो कहाँ टुङ्गिन्छ, शरीरमा टुङ्गिन्छ, शरीरमा टुङ्गिन्छ। अन्त त यहाँ के भन्दैछ, यूहन्नाले भन्दैछ कि जोहरू चाहिँ पृथ्वीको हो तिनीहरूले चाहिँ पृथ्वीकै कुरा गर्छन्। अब पृथ्वीको कुरा चाहिँ के रहेछ, त्यसलाई ब्रह्मको आत्मा भनेर यहाँ पहिले यूहन्ना 4 अध्यायको
6 पदमा भनेको छ। दुईटा आत्माको कुरा गरेको छ, एउटा सत्यको आत्मा, अर्को चाहिँ ब्रह्मको आत्मा। त्यो मान्छे नि जिन्दगीभरि भ्रममा परिरहन्छ, उसको टाइम चाहिँ कहाँ वेस्ट हुँदैछ? भ्रमित हुनमा, भ्रममा पर्नमा उसको समय चाहिँ वेस्ट हुँदैछ। उसको समय वेस्ट भयो। अब कहाँ केमा ऊ भ्रममा परेछ, डिसेप्सनमा परेछ, भ्रममा पर्दैछ। किनभने उसले पृथ्वीकै कुरा गर्छ, पृथ्वीकै मान्छेले जस्तै बोल्छ है। अनि उसको कुरा चाहिँ फेरि के हुन्छ अरे, सबैजनाले पत्याइ पनि हाल्छ अरे। अब 5 पदमा हेर्नुहोस् त, पहिले एउटा 4 अध्यायको 5 पदमा तिनीहरू संसारका हुन् र तिनीहरू संसारकै बात बोल्छन् र संसारले तिनीहरूको कुरा सुन्छ भन्दैछ है। संसारको हुन्, संसारको बात गर्छन्, संसारले तिनको कुरा सुन्छ। अब अहिले यो स्वतन्त्रताको सिद्ध व्यवस्था छ नि, त्यो सुन्नु पनि मान्छेलाई गाह्रो पर्छ, बुझ्नु पनि गाह्रो पर्छ। किनभने हामीलाई चाहिँ कुन चाहिँ कुरा सुन्ने बानी भएको छ? संसारकै शरीरकै कुरा सुन्ने बानी भएको छ। अहिले चाहिँ अब तपाईँ कसरी धनी हुन्छ, अहिले चाहिँ कसरी सफल हुन्छ, कसरी आशिष पाउँछ, कसरी तपाईँले छिट्टो पैसा कमाउँछ, सफल हुने 10वटा चरणहरू है, सफलताको आत्मिक नियमहरू। अब सफलताको आत्मिक नियम त के हो? क्रुस बोकेर आफैलाई इन्कार गरेर क्रुसमा सबै अभिलाषालाई झुन्डाउनु हुन्छ। र त्यसमा के हुन्छ? त्यो हुँदैन। त्यो चरणहरूमा चाहिँ त्यो अभिलाषालाई झुन्डाउने कुरै छैन। अभिलाषालाई के गर्छ? अर्कै प्रकारले प्रस्तुत गरिदिन्छ, अर्कै प्रकारले। कोही बेला नानीहरूले एउटा सब्जी खाएन भने आमाहरूले के गर्छ? त्यो सब्जीलाई मिक्सीमा सबै म्यास गरेर है, त्यसमा अलिकति क्रिमहरू हालेर दिन्छ नि है। अनि के हुन्छ? खुसी भएर खान्छ नानीहरू। किन? त्यसलाई म्यास गरेर क्रिम हालेर उसलाई मनपर्ने हुनु चाहिँ त्यहाँभित्र त्यही सब्जी नै छ अघिको। संसारले पनि नि त्यसरी नै पेश गरिदिन्छ संसारको कुरा, हामीलाई त्यसरी पेश गरिदिन्छ अनि हामी खुसी भएर खान्छौँ। त अब के भयो? बाइबलले भन्दैछ संसारले चाहिँ तिनीहरूको कुरा चाहिँ पुरा सुन्छ संसारले। किन भन्दाखेरि चाहिँ किनभने तिनीहरू संसारका हुन्, त्यस कारणले तिनीहरू संसारकै बात बोल्छन् र संसारले तिनीहरूको कुरा सुन्छ। हेर्नुहोस् है, हामी नि डिसिप्ड हुनु हुँदैन, हामी डिसिप्ड हुनु हुँदैन है। तपाईँले के सुन्दै हुनुहुन्छ, तपाईँले के खाँदै हुनुहुन्छ, तपाईँको जीवनको निर्णयहरू के कुरामा आधारित छ? अब यो मेसेजलाई त 2-3 खेप रिपिट गरिसकेँ मैले। एउटै मेसेजलाई 2-3वटा पर्सपेक्टिभबाट किन हेरेको भन्दाखेरि चाहिँ यसलाई बुझोस्, यसको डेफिनेसन चाहिँ बुझोस् भनेर। कुनै पनि कुरा यदि संसारको कुरामा टुङ्गिन्छ भने चाहिँ त्यो चाहिँ ब्रह्मको आत्मा अरे, चाहिँ स्पिरिट अफ एरर अरे, चाहिँ स्पिरिट अफ एरर। सो तपाईँले केही कुरालाई यसो सुन्नु हुँदैछ, केही कुरालाई गर्नु हुँदैछ, यदि त्यो कुरा चाहिँ अनन्ततामा जोडिन्छ भने चाहिँ त्यो चाहिँ स्पिरिट अफ एरर होइन। तर हामीले अनन्तताको पनि 2वटा कुरालाई हेरिरहेको छौँ यौनाको किताब 10 अध्यायबाट होइन। एउटा चाहिँ भेडाको ढोकाबाट भित्र पस्ने चाहिँ के हो? साँचो कोठाला। अरू चाहिँ को हो? चोर र डाकुहरू हो तिनीहरू। सो मान्छे मतलब अनन्तताभित्र हेर्दैछ नि कसैले, तर विदाउट जिजस यीशु ख्रीष्ट बिना हेरेको चाहिँ चोर र डाकु हो त्यो चाहिँ। तर किनभने भेडाको त्यो ढोका नै को हुनुहुन्छ? यीशु ख्रीष्ट स्वयं हुनुहुन्छ। सो त्यहाँ पनि शैतानले डिसिभ गर्छ, त्यहाँ पनि डिसेप्सन चाहिँ छ। फेरि कतिजना के हुन्छ? ओ त्यो यस मैले हेर्दै गरेको त अर्थली होइन, जस्तो कि न्यू एज मुभमेन्टहरू अहिले छ नि है। मान्छेहरू एकदम पानीकै अगाडि बसेर हाँसेको गर्छ, कुनै के भएर है। के अन्त उनीहरूले के भन्छ? हामी त एकदमै यहाँ संसारकै होइनौँ, के भयो? भाङ खाएर धतुरो खाएर माथिरहेछ, ऊ के हो? उसले संसारकै होइन। अब अहिले त त्यस्तो किसिमको ड्रग्सहरू पनि छ, जुन चाहिँ ड्रग्स खाएपछि के हुन्छ? ऊ अर्कै फ्यान्टेसीमा पुग्छ, अर्कै फ्यान्टेसी। उसको छेउमा एउटा बुढी बोजू चौरी परेको बोजू भएपछि उसले सुन्दरी न सुन्दरी देख्छ, अर्कै पर्सपेक्टिभ। अनि के भयो? अब मैले उसको आत्मालाई देखेको हो भन्नु थाल्छ है। हो त्यो चाहिँ रङ हो, साँच्चै नै हो। यो तपाईँहरूले बताउनु हुन होला, यो ड्रग्सहरू छ। अन्त नबुझ्दाखेरि, वचनको ज्ञान नहुँदाखेरि फेरि मान्छे के हुन्छ?
अस्ति यसरी पनि सिकाएको थियो साँच्ची अङ्कलले यो पो होला त भनेर फेरि ट्राई गर्नु थाल्छ। हेर्नुहोस् ढोका चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ, यीशु बाटो को हुनुहुन्छ, यीशु ख्रीष्ट हुनुहुन्छ, सत्य को हुनुहुन्छ, यीशु ख्रीष्ट हुनुहुन्छ, जीवन को हुनुहुन्छ, यीशु ख्रीष्ट। त्यो बाटोबाट गएनौ, त्यो सत्यताबाट गएनौ, त्यो जीवनबाट गएनौ, त्यो ढोकाबाट गएनौ भने फेरि यु विल बी डिसिभ्ड, यु विल बी डिसिभ्ड। तर अर्को चाहिँ के छ, अर्को चाहिँ एकदमै चिन्नुलाई सजिलो छ, चिन्नुलाई सजिलो छ। कुनै पनि कुरा हामीले गर्दै गर्दाखेरि त्यसको अन्त चाहिँ यहाँ पृथ्वीमा टुङ्गिन्छ भने चाहिँ त्यो चाहिँ के हो, प्रभुको कुरा होइन। कुनै पनि जस्तो कि उदाहरणको लागि प्रेममा हेरौँ न, लभलाई हेरौँ। मैले लभ गर्दैछु कसैलाई, तर त्यो लभको एन्ड चाहिँ यो पृथ्वीसम्म छ भने चाहिँ के हो, अर्थली हो, अर्थली हो। सो त्यो लभमा चाहिँ के छ, पृथ्वीसम्मको लभमा चाहिँ एकदमै सुमसुम्याउने, माया गर्ने, गिफ्ट दिने है, भुललाई पनि अनदेखा गर्ने के हो, संसारमा चल्छ। त्यो भाइरस लागेको पनि चलिहाल्छ, सफ्टवेयर इन्फेक्टेड चलिहाल्छ। तर अब म लभ गर्छु कसैलाई, म मेरो छोराछोरीलाई लभ गर्छु, म लभ गर्छु, तर उनीहरूलाई म लभ गर्दै गर्दाखेरि चाहिँ म चाहिँ इटर्निटीलाई हेर्छु भने चाहिँ म उसको गल्तीलाई एउटा पनि सम्झिनँ, उसलाई म करेक्सन गर्छु, उसलाई जहाँ जहाँ संवार्नु पर्ने छ म संवार्छु। किन भन्नुहोस् त, किनभने त्यो लभले चाहिँ उसलाई कहाँ पुस गर्छ, इटर्निटीमा होइन। अन्त त बाइबलमा भनेको छ आफूलाई प्रेम नगर्ने, मतलब जुन चाहिँ बाउले चाहिँ आफ्नो छोराछोरीलाई प्रेम गर्दैन उसलाई के चलाउँदैन, छडी चलाउँदैन। अब संसारको हिसाबले चाहिँ छडी चलाउने बाउ चाहिँ के हो, फेरि दुश्मन हो। हेर्नुहोस् त, बुझ्दैछ नानीहरू यो कुरा, भाइ बहिनी बुझ्दैछ? दोष देखाइदिने मान्छे चाहिँ अब हामीलाई संसारको हिसाबले चाहिँ दुश्मन हो, तर इटर्निटीको हिसाबले चाहिँ त्यो चाहिँ फेरि के हो, अभिषेकको तेल भन्ने छ भजन सङ्ग्रहमा चाहिँ। मलाई धर्मात्माले पिटोस्, त्यो चाहिँ मेरो लागि के हुन्छ, औषधि जस्तै हुन्छ। त्यो चाहिँ मेरो शिरले इन्कार गर्दैन, त्यो चाहिँ मेरो शिरको लागि एउटा तेल जस्तै हो। ती कति छ फरक, हेर्नुहोस् त। सो आज हामीले हाम्रो छोराछोरीलाई कस्तो प्रेम गर्दैछौँ, भक्कु चिज दिएर, महँगो महँगो चिज दिएर, महँगो महँगो ग्याजेट दिएर। जुन दिन तपाईँले दिन सक्नुहुन्न नि त्यहाँदेखि उसको जीवनमा तपाईँप्रति घृणा आउँछ, उसले अर्को एभिन्यू खोज्छ, त्यो पाउने कसले दिन्छ, मेरो बाउले दिन सकेन, अर्को मेरो बोयफ्रेन्डले दिन्छ, या मेरो गर्लफ्रेन्डले दिन्छ, या एउटा धनी मान्छेको म उपपत्नी भयो भने त्यहाँबाट पाउँछु, या एउटा धनी केटीलाई मैले अर्काको पत्नीलाई बिहा गरेँ भने मेरो लागि सक्छु। उसले के भयो, उसले फाउन्डेसन नै गलत बसेको छ। उसलाई त्यो स्टेप लिनु केही जस्तो पनि लाग्दैन, केही जस्तो पनि लाग्दैन। आज कतिजना व्यक्तिहरूको हामी टेस्टिमोनीहरू सुन्छौँ, दुःख लाग्छ त्यो सुन्दै गर्दा। टेस्टिमोनी त होइन, गलत गवाईहरू। उनीहरू के छ, बुढो मान्छेहरूसँग, उनीहरू गाउँ बस्तीबाट पढ्नुलाई आयो, यहाँ बसेर चाहिँ बुढो मान्छेहरूसँग फ्लर्ट गर्दैछ उनीहरूले। किनभने उनीहरूले उनीहरूको मोबाइल रिचार्ज गरिदिन्छ, उनीहरूलाई मन परेको जुत्ता किनिदिन्छ, उनीहरूलाई पार्टीमा लान्छ, पार्टीमा जाने ज्याम अप गर्ने पैसा दिन्छ। अब प्रेमको परिभाषालाई नबुझ्दाखेरि के हुँदैछ, द्याट्स ह्यापनिङ, त्यो हुँदैछ आज हाम्रो समाजहरूमा भइरहेको छ यो कुरा। किनभने हामीले पनि के भन्यौँ, ओ प्रभुले प्रेम गर्नु भनेको छ, प्रभुले प्रेम गर्नु भनेको छ। तर प्रभुले त पवित्रताको पछाडि लागेर प्रेम गर्नु भन्नुभएको छ नि त। किनभने पवित्रता चाहिँ स्वतन्त्रताको के हो, सिद्ध व्यवस्था हो, सिद्ध व्यवस्था हो। सो म मेरो छोराछोरीलाई प्रेम गर्छु नि, म प्रेम गर्छु, तर उनीलाई म कोर्रा पनि लगाउँछु। किन कोर्रा लगाएको भन्दाखेरि चाहिँ त्यो कोर्राले चाहिँ उसलाई कहाँ पुर्याउँछ, अनन्ततामा। अब लिटरली साँच्चीकै कोर्रा बनाएर लगाउँछु भनेर होइन, तर शब्दहरू कोही कोही बेला कोर्रा जस्तै हुन्छ। अनुशासन के जस्तो हुन्छ, कोर्रा जस्तै। यो भन्नुभन्दा त बरुभन्दा मलाई कुटेको भए पनि हुन्थ्यो भन्छ नि कतिजनाले है। त्यो कडा कुरा भनाइ आउँदाखेरि के हुन्छ, बरुभन्दा मलाई कुटेको भए पनि यति साह्रो दुख्दैन थियो होला। तपाईँलाई किन दुख्यो भन्नुहोस् त, त्यो आत्मिकी कोर्रा भेट्यो नि। अब एउटा चाहिँ आत्मिकी कोर्रा हुन्छ, अर्को चाहिँ फेरि निन्दाको कोर्रा हुन्छ होइन। बाइबलमा त्यसरी लेखेको छ नि त, अयुबको किताब 5:20 अर्को चाहिँ निन्दाको कोर्रा भनेको छ। त्यो निन्दाको कोर्रा होइन, निन्दाको कोर्रा त शैतानले ल्याउँछ, तर आत्मिकी कोर्रा चाहिँ बाउले लिएर आउँछ।
हिब्रूको किताब 6 अध्यायको 12 पदमा छ। सो के भयो अब म मेरो छोराछोरीलाई प्रेम गर्छु नि त। सो म यो प्रेम चाहिँ संसारिक शारीरिक कुराहरूसँग मात्रै छैन। संसारको कुरा त के भएर जाने हो? संसारको कुरा के हुन्छ? बितेर जान्छ, नाश भएर जान्छ। सो मेरो काम चाहिँ एज अ फादर मेरो छोराछोरीको जीवनमा के हाल्नुपर्छ? मैले अनन्तताको कुरा हाल्नुपर्छ। अनि त्यो अनन्तताको कुरा चाहिँ कहाँबाट आउँछ? केवल अनुशासनबाट मात्रै आउँछ। अब के भयो त्यो चाहिँ? त्यो प्रेम चाहिँ के भयो? अब इटर्नल लभ भयो। अन्त प्रभुले के भन्नुभएको छ हामीलाई पनि? मैले तिमीलाई अनन्त प्रेमले माया गरेको छु भनेको छ बाइबलमा। सो हामी चाहिँ गड लभ्स यु भन्छ नि है, तपाईँले नि गड लभ्स यु भन्ने वर्ष नै भेटाउनुहुन्न बाइबलमा है, त्यो वर्ष नै भेटाउनुहुन्न। त्यसलाई लेखेको छ तर अर्कै प्रकारले लेखेको छ। सो परमेश्वरले चाहिँ हामीलाई चाहिँ नि इटर्नल लभले, अनन्तको प्रेमले चाहिँ मैले तँलाई माया गरेको छु भन्नुभएको छ यशायाको किताबमा। हेर मैले चाहिँ तँलाई अनन्तको प्रेमले माया गरेको छु। प्रभुको प्रेम पनि के छ? अनन्तको छ। सो त्यो अनन्तता यति साह्रो ठुलो छ, त्यस कारणले गर्दाखेरि त्यो अनन्तताको प्रेममा चाहिँ उहाँले हामीलाई अनुशासन गर्नुहुन्छ। पहिला चाहिँ पुरा उहाँले हामीलाई अनुशासन गर्नुहुन्छ। अनि त्यो अनुशासनको ठाउँबाट जाँदै गर्दाखेरि हामीलाई दुख्छ, तर वास्तवमा त्यो चाहिँ के हो? इटर्नल लभ हो, अनन्तको माया, अनन्तको प्रेम हो। तर अब हाम्रो प्रेम चाहिँ के छ? ओ मेरो छोराछोरी है, मैले त गर्नु पाइनँ, मैले त लाउनु पाइनँ, मैले त खानु पाएन, पुलपुल्याएको साँप किनेर दिँदै गरेको हुन्छ, बिच्छी किनेर दिँदै गरेको हुन्छ। एक दिन के हुन्छ? त्यो बिच्छी किन्नेले बिच्छीलाई नै ठुङ्थ्यो, किन्ने मालिकलाई ठुङ्गिन्छ। साँप पाल्नेलाई त्यही साँपले ठुङ्गिदिन्छ। त्यहाँदेखि चाहिँ के भयो? मैले मेरो छोराछोरीलाई के गरिनँ, यो गरिनँ, त्यहाँदेखि सराप्नेपट्टि जान्छ या धिक्कार। अन्त के भयो? एउटा यस्तो स्वार्थी जेनेरेसन, यस्तो बाङ्गिएको टेढो पुस्ताहरू चाहिँ खडा हुन्छ। अन्त त बाइबलले के भन्ने छ? फिलिपीको किताब 2 अध्यायको 12 देखि लिएर 15 पदलाई हामीले पढ्यो भने तिमीले तिम्रो मुक्तिको कामलाई डर र कम्पको साथ पूरा गर। अनि के गर? यो बाङ्गिएको र बरालेको पुस्ताको बिचमा चाहिँ तिमी के हो? एउटा ज्योति बन भनेको छ। हो, त्यो ज्योति बनिने प्रक्रियामा चाहिँ के छ? आज एउटा अनुशासन छ। यो एउटा साइकलबाट जाँदैछौ, तर तिमी बिचमा गएर फेरि पृथ्वीकै कुराहरू गर्छौ। अब त्यो पृथ्वीको कुराले चाहिँ जहिले पनि परमेश्वरको कुरालाई के गर्छ? रोकिदिन्छ। तेज रफ्तारसँग बढ्दै गरेको हुन्छ, तर के भयो? डिस्ट्र्याक्टेड भयो होइन। अन्त त के भनेको छ बाइबलमा? हिब्रूको किताब 12 अध्यायमा तिमीले विश्वासको कर्ता येशूलाई हेर, अनि के गर? तिमीलाई सजिलैसँगले अल्मलाउने डन्ठा र पापलाई पछ्याइकन के गर? तिमीले आफ्नो दौडलाई दौड है, तिमीले धीरजसँग दौड। अब त्यो दौडिँदै गर्दाखेरि चाहिँ नि हो, त्यो अल्मलाउने डन्ठा र पाप चाहिँ कहाँबाट आउँछ भन्दाखेरि चाहिँ अर्थली थिङ्सहरूबाट आउँछ, शरीरको कुराहरूबाट आउँछ। राम्रैसँगले बढ्दै थियो पौलले गलातीको मण्डलीलाई हप्काएको छ, तिमीहरू राम्रै बढ्दै थियो त, के कुराले चाहिँ तिमीहरूलाई भट्कायो? के कुराले चाहिँ तिमीहरूलाई चाहिँ के गर्यो? भट्काउँदैछ। पौलले के भन्दैछ? कोरिन्थीको मण्डलीलाई पनि हप्काएको छ। जसरी आदम हवा छल्यो, के कुराले चाहिँ तिमीहरूलाई छल्यो भनेको छ? के कुराले तिमीहरूलाई छल्यो भनेको उसले हप्काएको छ? तिमीहरूले बरुभन्दा मेरो अलिकति मूर्खता सहिदिएको भए पनि हुन्थ्यो भनेर भनेको छ। पहिलो कोरिन्थी 2 कोरिन्थी 12:11 लेखेको छ। के कुराले चाहिँ तिमीहरूलाई छल्यो? वाट डिसिभ्ड यु? हेर्नुहोस्, हामीलाई डिसेप्सन गर्ने कुराहरू चाहिँ त्यहाँ आउँछ। अन्त परमेश्वरको कुरा चाहिँ मान्छेलाई मूर्खता जस्तो लाग्छ। पौलले भनेको छ तिमीलाई मूर्खता जस्तो लागेको भए अलिकति सहिदिएको भए चाहिँ बरुभन्दा राम्रो हुन्थ्यो। किनभने परमेश्वरको कुरा गर्नु थाल्छ नि एउटा व्यक्तिले, परमेश्वरको राज्यको कुरा, त्यो चाहिँ अब आत्माले नभनेको मान्छेको लागि चाहिँ के हुन्छ? त्यो मूर्खता हो। द्याट इज फुलिशनेस फर हिम। उसको लागि मूर्खता हुन्छ। सो उसले के भन्दैछ? तिमीहरूले मेरो कुरालाई अलिकति सहिदिएको भए पनि 2 कोरिन्थी 11 अध्यायमा भनेको छ, तिमीहरूले मेरो केही मूर्खतामा सहिदिएको भए त हुने थियो। साँच्चै नै तिमीहरूले मलाई सहँदै पनि छौ, किनकि ईश्वरीय डाहाले म तिमीहरूमाथि डाही भएको छु। किनकि तिमीहरूलाई ख्रिस्टको निम्ति एउटा चोखी कन्या जस्तै गरी चढाउनलाई मैले तिमीलाई एउटा पुरुषसँग मग्नी गरेको थिएँ। तर जसरी सर्पले छलले हावालाई छकायो, त्यसरी ख्रिस्टतर्फको तिमीहरूको सिधापना र पवित्रताबाट तिमीहरूको विचार भ्रष्ट होलान् कि भन्ने मलाई
डर लागेको छ भनेछ उसले। सो उनीहरूलाई चाहिँ पवल चाहिँ कस्तो लाग्यो, पवलको कुराहरू मूर्ख जस्तो लाग्यो। माथिको कुरालाई हेर भन्छ, आफैलाई इन्कार गर भन्छ, ख्रीष्ट यीशु जतिकोले माया गरेकोले शरीरमा सबै झुन्डाउँछ भन्छ, म त मरिसकेको छु भन्छ, म त आफै बाँचेको पनि छुइनँ भन्छ, के भन्छ। अन्त के उनीहरूलाई कस्तो लागेर के भनेको, अब त्यो कोरिन्थीको त्यो मान्छेहरू चाहिँ कस्तो थियो, एकदम पलिस्ड, उनीहरूको त्यो अब के भन्नु भन्ने शैलीहरू दामी प्रकारले भन्ने। अब पवलको चाहिँ के भनेको छ, त्यो मान्छेले लेख्नु चाहिँ खतरा लेख्छ कि, तर बोल्नु पर्यो भने चाहिँ केही पनि जान्दैन भन्थे है। अब लेख्दाखेरि जसले पनि सही शब्दहरू लेखेर आर्टिकुलेट गर्छ नि त है, तर पवलले छेउमा भन्दाखेरि चाहिँ मान्छेहरू कन्फ्युज हुन्छ, के भनेको पवलले। आधी कुरादेखि त मतलब भिड नै हराइसकेको हुन्छ। अन्त पवलले चाहिँ भन्दाखेरि तिमीलाई मूर्ख जस्तो लागेको छ है। अब यो अहिले हामीले आत्माको स्वतन्त्रताको सिद्ध व्यवस्था सिक्दैछ नि, थुप्रोजनाको लागि यो मूर्खता हो। द्याट इज अ फुलिश आइडिया। त्यस्तो पनि कहिले हुन्छ, हामी कहाँ छौँ, संसारमा छौ त, संसारमा छौ भनिहाल्छ। कहाँ छौ तिमी, खुट्टाले कहाँ टेकेको छ, जमिनी सत्यताहरूमा आऊ भन्छ मान्छेले। हो नि, हामी खुट्टाले यो पृथ्वीलाई टेकेको छौँ, निकालिहालेको छ नि यहाँबाट, तर खोल्नुपर्ने कुरा नै यही हो। स्वर्गको कुराहरू खोल्ने ठाउँ नै यही हो। अनि त्यो कुरालाई चाहिँ नि हामीले परमेश्वरले दिनुभएको साँचाले खोलेनौँ भने चाहिँ नि अरू कुनै साँचाले पनि खोल्न सक्दैन, कुनैले पनि खोल्न सक्दैन। त्यो साँचालाई चाहिँ रेभुलेसन भन्छ। अनि प्रकाश चाहिँ सबैले बुझ्दैन पनि। कति बेलादेखि नै हामी परमेश्वरको प्रकाशलाई बुझ्न थाल्छौँ भने नि जबदेखि हामी शारीरिक नियमदेखि चाहिँ आत्मिक नियममा आउँछौँ। अब अघि हामीले यौनाको किताबमा हेऱ्यौँ, जबदेखि चाहिँ अब एउटा मान्छे जबसम्म शरीरमै छ उसले शारीरिक नियमको कुरा गर्छ, तर अब पहिले यौना 4 अध्यायको 5 वचनमा भन्दैछ हामी त परमेश्वरबाटको हौ, परमेश्वरलाई चिन्नेले हाम्रो कुरा सुन्छ भन्दैछ। परमेश्वरलाई चिन्नेले चाहिँ हाम्रो कुरालाई सुन्छ, परमेश्वरलाई चिन्नेले हाम्रो कुरा सुन्छ। जो परमेश्वरको होइन त्यसले हाम्रो कुरा सुन्दैन। यसैबाट हामी सत्यको आत्मा र ब्रह्मको आत्मालाई चिन्छौँ। दुईटा स्पिरिटको कुरा गर्दैछ, स्पिरिट अफ ट्रुथ एन्ड द स्पिरिट अफ एरर। दुईवटा आत्माको कुरा गर्दैछ, सत्यको आत्मा र ब्रह्मको आत्मा। परमेश्वरको व्यक्तिहरूले चाहिँ चिन्छ अरे त्यसलाई, तर होइन भने चाहिँ शरीरमा रहिरहँदाखेरि चाहिँ हामी प्रभुदेखि टाढा भइरहेको हुन्छौँ। अन्त के भयो, शरीरमै रहेर हामीले शरीरकै विचार गऱ्यो भने चाहिँ प्रभुसँग मिल्दैन पनि त्यो कुरा। प्रभुले भन्नुभएको कुरासँग कहीँ पनि मेल खाँदैन। अन्त के हुन्छ, हामी हाम्रै इच्छालाई पुरा गर्दै गरेका हुन्छौँ। अनि एक दिन चाहिँ प्रभुले भन्नुहुन्छ तिमीहरू चाहिँ मबाट पर बस, किनभने म तिमीहरूलाई चिन्दिनँ। प्रभुले चाहिँ नि हामीलाई चिन्नुहुन्न त्यो दिनमा, यदि हामी शरीरकै इच्छामा बसिरहेको छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी भ्रमको आत्मामा पर्नु हुँदैन, भ्रमको आत्मामा पर्नु हुँदैन। यो कोरिन्थीको मण्डली चाहिँ के भएको थियो, जसरी हावालाई शैतानले साँपले छक्कायो त्यस्तै नै उनीहरू पनि के हुन आँटेको थियो, छक्किन आँटिसकेको थियो। उनीहरू अरू कुराहरू यस्तो नचाहिँदो कुराहरू गरिरहेको थियो, उनीहरूले नचाहिँदो, उनीहरूको आफ्नै भित्र झगडा थियो, उनीहरू छक्किन आँटिसकेको थियो। के कुराले चाहिँ तिमीलाई झुक्कायो भनेर भन्दैछ। हामीलाई झुक्काउने चाहिँ नि शरीरको कुरा हो। सो वचनले भन्दैछ जो चाहिँ माथिबाट आउनु भएको हो उहाँ चाहिँ सबैभन्दा माथिको हुनुहुन्छ, तर पृथ्वीमा हुनेले चाहिँ पृथ्वीकै कुरा गर्छ। जो चाहिँ स्वर्गबाट आउनु भएको हो उहाँ चाहिँ सबैभन्दाखेरि माथि हुनुहुन्छ, इज अबभ अल भनेको छ। अन्त जब प्रभु यीशु ख्रीष्टको रूप परिवर्तन भयो नि, रूप परिवर्तन हुँदाखेरि को थियो त्यहाँ, याकुब, पत्रुस अनि यूहन्ना थियो, 3 जना। अन्त पत्रुसले झट्टै भन्यो हामी के गरौँ, यहाँ चाहिँ एउटा 3टा टेन्ट बनाऊ, यहाँ टेन्ट बनाऊ। ओ यो ठाउँ चाहिँ भयङ्कर स्पेसल छ, टेन्ट अफ द प्रेजेन्स राखौँ, यसको नाम टेबरनेकल राखौँ, यसको नाम कुनै के राखौँ है। ऊ एक्साइटेड भइरहेको थियो। त्यहाँदेखि के हुन्छ, एउटा तपाईँको, एउटा एलियाको, एउटा मोसाको, दामी। उसले एकदम उसको माइन्डमा सोचे, उसले के भन्दै थियो आफैले पनि बुझेको थिएन। त्यसलाई माथिबाट आएको कुरा देखे नि, के भयो, उसले शारीरिक इन्टरप्रिटेसन दिन थालिहाल्यो। माथिको कुरा चाहिँ माथिबाटै हुन्छ। अनि स्वर्गले के भन्यो, यिनी मेरो प्रिय पुत्र हुन्, यिनको कुरा सुन भन्यो। टेन्ट बनाउनु इम्पोर्टेन्ट थिएन,
त्यो ठाउँमा नि उनीहरूले आफ्नो एउटा स्तम्भ बनाउनु इम्पोर्टेन्ट थिएन। इम्पोर्टेन्ट चाहिँ के थियो भन्नुहोस् त, उहाँको कुरालाई सुन्नु। किनभने माथिबाट आउने जहिले पनि माथि के हुन्छ, माथिबाट आउनेको कुरालाई हामीले सुन्यो भने चाहिँ के हुन्छ भने हामीले त्यो सबै शारीरिक कुराहरू गरिरहनु पर्दैन, तर हामीले के गर्छौँ, उहाँको कुरालाई सुन्छौँ। त आजको यस बिहानी घडी म तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी यो दिनहरूमा जस्तै यो ल अफ एब्सोल्युट मतलब पर्फेक्ट ल अफ फ्रिडमलाई सिक्दैछौँ। याद राख्नुहोस्, पर्फेक्ट ल अफ फ्रिडम चाहिँ शरीरको हिसाबले हामी कहिले पनि बुझ्नु सक्दैनौँ। स्वतन्त्रताको सिद्ध व्यवस्थालाई चाहिँ हामी कहिले पनि शरीरको हिसाबले बुझ्न सक्दैनौँ। त्यसलाई बुझ्नु हो भने चाहिँ नि हामीले आत्माको कुरालाई बुझ्नुपर्छ। पहिला चाहिँ आत्माको कुरालाई शारीरिक हिसाबले जस्तो हामीले सोच्नु छोड्नुपर्छ, त्यो कुरालाई चाहिँ हामीले पन्छाउनुपर्छ। किनभने शारीरिक कुरालाई चाहिँ बाइबलले नै सफासँगले भनेको छ ब्रह्मको आत्मा हो भनेको छ। त्यो ब्रह्मको आत्मादेखि चाहिँ पहिला हामी बाहिर निस्किनुपर्छ। जब पनि अनि ब्रह्मको आत्मा चाहिँ के रहेछ, त्यसको एउटा इन्डिकेटर चाहिँ के रहेछ, त्यो चाहिँ पृथ्वीसम्म मात्रै सीमित हुन्छ। मतलब अघि फर्स्टमा पनि मैले भने यो पोइन्टलाई, ब्रह्मको आत्मा चाहिँ जहिले पनि पृथ्वीबाट सुरु हुन्छ, सीमित कहाँसम्म छ, पृथ्वीसम्म मात्रै छ। अनन्ततासँग केही पनि जोडेको हुँदैन, त्यसको केही पनि जोडेको हुँदैन। त हामीले लिँदै गरेको निर्णय, आज तपाईँले के निर्णय लिनुहुन्छ, सानो निर्णय है, प्र्याक्टिस गर्नुहोस्, अभ्यास गर्नुहोस्। त्यो निर्णयलाई चाहिँ म अनन्ततासँग जोड्छु। त्यो बाटो साँघुरो हुन्छ, तर तपाईँले एउटा सानो कुरादेखि प्र्याक्टिस गर्नुहोस्। आज म यो डिसिसन लिँदैछु, यो निर्णय लिँदैछु, यसलाई म अनन्ततासँग जोड्छु। हो त्यो जोड्यो भने चाहिँ के हुन्छ, हामीले बुझ्न थाल्छौँ कुरा, हामीले सत्यतालाई बुझ्न थाल्छौँ। अनि त्यो सत्यताले चाहिँ हामीलाई स्वतन्त्र बनाउँदै जान्छ। फेरि अर्को निर्णयले चाहिँ त्यो पनि अनन्ततासँग जोड्छौँ। सो बाहिरी मनुष्यत्व चाहिँ त्यो गर्दाखेरि नाश हुँदै गरेको हुन्छ, तर भित्री चाहिँ के हुँदै गरेको हुन्छ, दिन प्रतिदिन नयाँ बनिँदै गरेको हुन्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।